अन्य समयमा अति व्यस्त हुने मालपोत तथा जिल्ला प्रशासन कार्यालयमा बिहिबार नगण्य संख्यामा सेवाग्राही आएका छन्। सरकारी कार्यालयमा आवश्यक सबै कर्मचारी आएको भए पनि सेवाग्राही भने खासै नआएको पाइएको छ। बिहिबार कार्यालय समयमा बौद्ध जोरपाटी लगायतका स्थानमा बाटो बन्द गरिएको थियो भने बाटोमा जाम हुन्छ भन्ने मानसिकताका कारण पनि सेवाग्राही सेवा लिन नआएको बताउँछन् जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी। यो लगातार विदा पछि भयो हाम्रो काम नागरिकता चाहिँ धेरै जसो कामहरू चाहिँ स्थानीय निकायको सिफारिससँग सम्बन्धित भएको हुनाले लगातार विदा भएको कारणले गर्दा सिफारिसकै कारणले गर्दा अलिकति कम छ। अब आज अफिस खुल्यो भोलि बढ्छ नागरिकताको सिफारिस स्थानीय निकायको अनिवार्य हुन्छ। नाबालक परिचय पत्र पनि स्थानीय निकायको अनिवार्य हुन्छ। यस सन्दर्भमा नाबालक परिचय पत्र र नागरिकताको सिफारिस कम छ तर पनि 50% अरू बेला नियमित रूपमा चल्ने 50% बढी नै छ। अन्य दिनमा सामान्यतया 80 नागरिकता प्रदान गर्ने जिल्ला प्रशासन कार्यालयले बिहिबार 40 मात्रै नागरिकता जारी गरेको छ। त्यसै गरी अन्य दिनमा 120 पासपोर्टको सिफारिस र फारम लिने गरेकोमा बिहिबार त्यसको 1/3 मात्रै सेवाग्राही आएका थिए। यता मालपोत कार्यालय दिल्ली बजारमा पनि नगर्ने मात्रामा सेवाग्राही आएका छन्। अन्य दिनमा काम गर्न नभ्याउने गरेका कर्मचारीहरू बिहिबार काम नपाएर बसिराखेका थिए। कर्मचारीहरू समयमै र आवश्यक सबै आए पनि सेवाग्राही भने न्यून मात्रामा आएको बताउँछन् मालपोत कार्यालय दिल्ली बजारका प्रमुख मालपोत अधिकृत पद्मनीति सोती। कि कर्मचारीहरू तिहार मान्नको लागि उपत्यका बाहिर जानु भएकोले चाहिँ केही कर्मचारीहरू आउनु भएको छैन, सायद काठमाडौँभित्रै आइपुग्नु भएको छैन होला। सेवाग्राहीहरू पनि भर्खर महान चाड तिहार सकिएको कारणले पहिलाको जस्तो पहिले भिड चाहिँ सेवाग्राहीहरू लाभ ग्राहीहरूको भिड चाहिँ छैन अहिले। लक्ष्मी पूजाको अघिल्लो दिन शनिबार परेकोले त्यसपछि लगातार बिदा परेर बिहिबार मात्रै सरकारी कार्यालय खुलेको थियो। तर बुधबार भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपाल आएपछि विभिन्न स्थानमा बाटो बन्द गरिएका कारणले पनि सेवाग्राही यस्ता कार्यालयमा जान पाएका छैनन् भने कतिपय सरकारी कार्यालयमा कर्मचारी समेत उपस्थित हुन सकिरहेका छैनन्।